A to Z everything about IOE and IOE BE Entrance. IOE के हो, कसरी हुन्छ, कलेज के छ, के इन्जिनियरिङ पढाइ हुन्छ, सिट कति छ, फी कति हो, यस्तै यावत क्वेशनको उत्तर चाहिँ म यो भिडियोमा दिनेछु। हेलो नमस्ते, म चाहिँ सरोज बस्नेत, थर्ड इयर मेकानिकल आइओई पुल्चोक क्याम्पस, थर्ड इन IOE BE Entrance 2077 र एउटा सानो युट्युबर पनि घरिघरि यसो भिडियो बनाएर हाल्ने। ल सिधै विषयतर्फ प्रवेश गरौँ। वाट इज आइओई? आइओई भने के हो? त्रिभुवन युनिभर्सिटीले धेरै कुरा पढाउँछ, इन्जिनियरिङ, मेडिसिन, फोरेस्ट्री, ल, म्यानेजमेन्ट एसेट्रा हो, त्यस्तै मध्येको एक हो इन्जिनियरिङ। इन्जिनियरिङ साइट हेर्नेलाई एउटा मेन बडी भनेको चाहिँ आइओई भनिन्छ, इन्स्टिच्युट अफ इन्जिनियरिङ। यो इस्टाब्लिस भनेको 2029 BS भएको हो। यहाँ आइओईभित्र चाहिँ बिई, ब्याचलर लेभल, मास्टर लेभल र पिएचडी लेभलको पढाइ हुन्छ। क्याम्पस आइओईको अन्डरमा टु टाइपको क्याम्पसहरू हुन्छ, आङ्गिक र सम्बन्ध प्राप्त, कन्स्टिच्युएन्ट र एफिलिएटेड कलेजहरू भनिन्छ। आङ्गिक भनेको सरकारी भयो, सम्बन्ध प्राप्त भनेको प्राइभेट भयो, यो चाहिँ हामीले नर्मल्ली बुझ्ने भाषामा भयो। आङ्गिकभित्र छ पुल्चोक क्याम्पस ललितपुरमा, थापथाली क्याम्पस काठमाडौँमा, इस्टर्न रिजनल क्याम्पस धरानमा, वेस्टर्न रिजनल क्याम्पस पोखरामा, चितवन इन्जिनियरिङ क्याम्पस चितवनमा, र प्रपोज गरिएको दुईवटा क्याम्पस पनि छ। अब सम्बन्ध प्राप्त कलेजहरूभित्र एडभान्स कलेज, कान्तिपुर नेसनल कलेज, हिमालयन कलेज, सगरमाथा, ललितपुर इन्जिनियरिङ, कार्थफोर्ड इन्जिनियरिङ, काठमाडौँ इन्जिनियरिङ, ओप्पा इन्जिनियरिङ, जनकपुर इन्जिनियरिङ इन्जिनियरिङ। आङ्गिक क्याम्पसभित्र पढाइ हुने भनेको सिभिल, आर्किटेक्चर, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स, मेकानिकल, कम्प्युटर, एरोस्पेस, एग्रिकल्चरल, इन्डस्ट्रियल, जियोमेट्रिक, केमिकल, अटोमोबाइल इन्जिनियरिङहरू छ। यसमध्येको एरोस्पेस पुल्चोकमा मात्रै, एग्रिकल्चरल ERCमा मात्रै, इन्डस्ट्रियल थापाथलीमा मात्र, जियोमेट्रिक्स WRC, केमिकल पुल्चोक र अटोमोबाइल भनेको WRC र थापाथलीमा मात्रै छ। त्यो बाहेकको अरू इन्जिनियरिङ चाहिँ सबै कलेजमा भेटिन्छ। र अब सम्बन्ध प्राप्त कलेजमा पढाइ हुने भनेको सिभिल, आर्किटेक्चर, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स र कम्प्युटर। सिट्स आङ्गिकभित्र रेगुलर र फुल फी नामको सिटहरू हुन्छ। रेगुलरले 4 वर्षको एराउन्ड 40,000 तिर्छन् र फुल फीले एराउन्ड 3,20,000 एराउन्डमा तिर्छन्। एरोस्पेस र केमिकललाई चाहिँ रेगुलर र फुल फी भनेको 70,000 र 6,00,000 जति पर्छ रेस्पेक्टिभली, रेगुलर र फुल फी भनेर, अरूभन्दा अलिक महँगो छ। र विदेशी विद्यार्थीको लागि चाहिँ 9,50,000 भन्दा अलिक बढी पर्छ र विदेशी विद्यार्थीले केमिकल र एरोस्पेस पढ्नु चाहे चाहिँ 15,00,000 जति पर्छ। र अब कुन कलेजमा कतिवटा सिटको कुरा गरौँ। पुल्चोकमा रेगुलर 276, फुल फी 348, थापाथालीमा रेगुलर 108, फुल फी 324, WRCमा 108, 324, ERCमा 132, 396 र चितवनमा 618। र यसै गरी टोटल सिट रेगुलर र फुल फी सबै कलेजको, आङ्गिक कलेजको जोड्ने हो भने 2040 हुन्छ, 2040। हरेक इन्जिनियरिङलाई यतिवटा फुल फी, यतिवटा रेगुलर भनेर छुट्याएको हुन्छ। सम्बन्ध प्राप्त कलेजमा भनेकोमा फुल फी र रेगुलर भन्ने सिट हुँदैन, त्यसमा चाहिँ 10 क्याम्पसभित्र जम्मा 2,304 सिट छ टोटल भनेको। त्यो भित्र 10% स्टुडेन्टलाई चाहिँ स्कलरसिप हुन्छ, स्कलरसिप मतलब उसले रेगुलर बराबरीको पैसा तिर्नुपर्ने हुन्छ। र टोटल आइओईमा बिईमा भएको सिट भनेको चाहिँ 4,344 रहेको छ। त्यही सिट वर्षपछि थपघट पनि हुनसक्छ। कोटा, कोटाको कुरा गर्दाखेरि आङ्गिक कलेजको रेगुलर सिट र प्राइभेटमा 10% स्कलरसिप भनेको भित्र फिमेल, कर्मचारी, विपन्न, मधेसी, आदिवासी, अपाङ्ग, ETC यस्तै नामको चाहिँ डिफ्रेन्ट कोटाहरू हुन्छ। इन्ट्रान्सको रिजल्ट पछि मात्र हो यो कोटाहरू एप्लाई गर्ने भनेको चाहिँ, प्रायोरिटी फर्म भर्दाखेरि, सुरुदेखि आफूले इक्जामको फर्म भर्दादेखि होइन, यो भनेको एडमिसन गर्ने बेलाको फर्म भर्दाखेरि चाहिँ कोटाहरू हामीले भर्नुपर्ने हुन्छ। र कोटाको लागि हामीले एप्लाई गर्नको लागि बेसिक रिक्वायरमेन्ट भनेको गभर्मेन्ट स्कुल पढेको हुनुपर्ने हुन्छ। गभर्मेन्ट स्कुल पढेको छैन भने उसले कोटा भर्नु पाउँदैन। इन्ट्रान्स आइओई इन्ट्रान्स बिई लेभलमा कन्स्टिट्युएन्ट र एफिलिएट कलेजमा एडमिसन पाउनुलाई स्टुडेन्टले इन्ट्रान्स पास गर्नुपर्ने हुन्छ, जसको नाम हामीले सुनिरहेका हुन्छौँ आइओई बिई बिआर्क इन्ट्रान्स इक्जामिनेसन भनेर। नर्मल्ली सुने भनेको आइओई इन्ट्रान्स भनेर पनि सुन्छौँ। इक्जाम दिनुलाई बेसिक रिक्वायरमेन्ट चाहिने भनेको 12 अथवा 12 इक्विभ्यालेन्ट पास गरेको हुनुपर्नेछ। मिनिमम भनेको 45% अथवा हरेक सब्जेक्टमा लेटर ग्रेडिङमा फाइनल ग्रेड भनेको चाहिँ सी हुनुपर्छ। प्र्याक्टिकल र फाइनल इक्जामको ग्रेड जोड्दा चाहिँ फाइनल ग्रेड चाहिँ हरेक सब्जेक्टमा मिनिमम भनेको सी हुनुपर्ने हुन्छ। त्यसपछि फर्म हामीले अनलाइनबाटै भर्नुपर्छ, त्यसको लागि हामीले फी 2,000 तिर्नुपर्छ। entrance.ioe.edu.np वेबसाइटमा सबै नोटिस आउँछ, कहिले इक्जाम भर्ने, कहिलेदेखि फर्म खुल्छ, कहिले इक्जाम हुन्छ, कति कति दिन इक्जाम हुन्छ, सबै कुराको नोटिस चाहिँ यो वेबसाइटमा आउँछ, हामीले चेक गर्न सक्छौँ। फोटो, डकुमेन्ट, अनलाइनमा के कुरा भर्नुपर्ने सबै कुरा हामीले यही नोटिसमा हेर्न सक्छौँ। आएपछि इन्ट्रान्स इयरली कन्डक्ट हुन्छ ICTC बिल्डिङमा, यो बिल्डिङ फुल्चोक क्याम्पसभित्र छ। फर्म भरिसकेपछि एडमिट कार्ड भनेको अनलाइनमै आएपछि हामीले
यसलाई कलर प्रिन्ट गरेर प्लस आफ्नो आइडी नागरिकता अथवा त्यस्तै केही आइडी डकुमेन्ट लगेर इक्जामको दिन जानुपर्ने हुन्छ। इक्जाम सिबिटी हुन्छ, यसको मतलब कम्प्युटरमा हुन्छ इक्जाम भनेको, पेपरमा हुँदैन। 2 घन्टाको अब्जेक्टिभ इक्जाम हुन्छ, फुल मार्क भनेको 140 हुन्छ र टोटल क्वेसन भनेको 100 हुन्छ, 60 वन मार्कको र 40 टू मार्कको, र नेगेटिभ मार्किङ भनेको 10% हुन्छ। हरेक क्वेसनमा 4 अप्सन हुन्छ, आफूले त्यो मध्येको बेस्ट टिक लगाउनु पर्ने हुन्छ। 2 करेक्ट छ भने पनि त्यो मध्येको बेस्ट टिक लगाउनु पर्ने हुन्छ। हामीले क्वेसन भनेको इङ्ग्लिस, फिजिक्स, केमिस्ट्री, म्याथबाट आउँछ। म्याथ 50, फिजिक्स 45, केमिस्ट्री 25, इङ्ग्लिस 20 गरेर टोटल मार्क सबैबाट यसरी डिभाइड भएर आएको हुन्छ। पास मार्क भन्ने यसमा हुँदैन, तर यसमा कट अफ र्याङ्क भन्ने हुन्छ। आइओई र यसको बोर्ड मेम्बरहरूले कतिजना स्टुडेन्टलाई चाहिँ पास गराउने भनेर उनीहरूले डिसिजन लिन्छ। रिजल्ट पब्लिस गर्नुभन्दा अगाडि उनीहरू मिटिङ बस्छ, त्यही भएर यतिजनालाई पास गर्ने भन्दाखेरि यसको कट अफ र्याङ्क चाहिँ हुन्छ, यसको पास मार्क चाहिँ हुँदैन। पास मार्क भनेको 30-50 एराउन्डमा फ्लक्चुएट गरिरहेको हुन्छ जेनरली। लास्ट इयर चाहिँ एराउन्ड 30 मार्क एराउन्डमा थियो पास मार्क भनेको चाहिँ। इक्जामको बेला हामीले नन प्रोग्रामेबल क्यालकुलेटर लग्नु मिल्छ। नन प्रोग्रामेबल भनेको चाहिँ हामीले क्यालकुलेटरको वेबसाइटमा पनि हामीले हेर्न सक्छौँ, कस्तोलाई प्रोग्रामेबल, कस्तोलाई प्रोग्राम नगर्नु मिल्ने भनेर हामीले त्यहाँनिर हेर्न सक्छौँ। र इक्जामको बेला हामीलाई एउटा A4 साइजको रफ पेपर गर्नु दिएको हुन्छ, रफ पेपर त्यहीँ बुझाएर आउनुपर्छ हामीले इक्जाम सकेपछि, यसलाई हामीले घर लग्नु पाइँदैन। इक्जाम टोटल 10-12 दिनको हुन्छ, कति विद्यार्थीले फर्म भर्यो त्यही अनुसारले हरेक दिन 4 सिफ्ट हुन्छ। इक्जाममा हामीले फर्म भर्दा चाहिँ हामीले कुन दिन इक्जाम दिने र कुन सिफ्टमा इक्जाम दिने भनेर आफैले चुज गर्नु पनि मिल्छ। हरेक सिफ्टमा क्वेसन फरक आउँछ, एक दिनमा 4 सिफ्ट हुँदाखेरि हरेक सिफ्टमा पनि क्वेसन फरक आउँछ। र रिजल्ट भनेको एक दिनपछि रिजल्ट आइहाल्छ, रिजल्टमा ऱ्याङ्क वाइज लामो लिस्ट आउँछ। रिजल्टमा एराउन्ड 7000 विद्यार्थीलाई पास गराएको हुन्छ। रिजल्टको मार्क चाहिँ हामीले अरूको हेर्नु मिल्दैन, आफ्नो मात्रै हेर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले त्यही अघिको हाम्रो वेबसाइटमा चाहिँ गएर हामीले लगइन गरेर आफ्नो लगइन गरेर आफ्नो मार्क ऱ्याङ्क कति छ भनेर हेर्नु मिल्छ। अब यसैमा प्रिपेरेसनको कुरा पनि जोड्थ्यौँ। क्वेसन आउने भनेको मेनली भनेको ओल्ड क्वेसन र प्लस टूकैबाट क्वेसनहरू आउने भनेको। प्रिपेरेसन सेल्फ नै गर्न सकिन्छ, युट्युबबाट यताउता रिसोर्सहरू खोजेर गर्नु पनि सकिन्छ, अथवा इन्स्टिच्युट पनि गएर आफूले प्रिपेरेसन गर्न सकिन्छ। सेल्फ गरेर नि राम्रो नाम निकालेको मैले देखेको छु, सकिन्छ मजाले नाम निकाल्नु पनि। सेल्फ गर्दा अलिक गाह्रो चाहिँ हुन्छ। गाह्रो चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि तिमीले आफूले सबै रिसोर्सहरू आफूले म्यानेज गर्नुपर्छ, मक टेस्टहरू आफूलाई के पढ्नुपर्छ, कति पढ्नुपर्छ, कोही ओल्ड क्वेसनहरू, यो सबै कुरा आफूले म्यानेज गर्नुपर्ने हुन्छ। र आफूलाई केही नआएको क्वेसनहरू छ, केही कुरा छ भने पनि सोध्नुको लागि कसलाई सोध्ने भन्ने पनि क्वेसन आउनु सक्छ, कसलाई सोध्नु अलिक गाह्रो पनि हुनसक्छ हो। त्यसकै लागि चाहिँ भनेको इन्स्टिच्युट आवश्यक पर्छ तिमीलाई, त्यही ओल्ड क्वेसन, रिसोर्सेस, टिचर, मेन्टर, यस्तै मक टेस्टहरू कुरा, यस्तै कुराको लागि चाहिँ हामीलाई इन्स्टिच्युट पनि आवश्यक पर्छ। पर्सनली मेरो चाहिँ सजेसन भनेको ग्ल्याम्पोक एकाडेमी हो, क्वालिटी एट एफोर्डेबल प्राइस। महँगो तिरेर जाँदाखेरि पछि आफै भन्नेछौ, इक्जामको बेलातिर तिमीले भन्नेछौ कि मैले त पैसा तिरेर बित्तामा मेरो पैसा बर्बाद भनेर रिग्रेट गर्नेछौ, र तिमीले सस्तो गयो भने पनि पछि ए मेरो त यो कोर्स नै मजाले सक्दैन, कोर्सहरू एकै दिनमा यति धेरै उडाइदियो भनेर पनि भनेर गुनासो गर्नेछौ, धेरै सस्तो गयो भने पनि। र त्यस्तो बेला तिमीले आफ्नो साथीलाई अब ओइ आइडी दिएन मलाई, तेरो चलाउँछु म त्यसको त्यो इन्स्टिच्युट यो भनेर, त्यसै पनि तिम्रो मैले यस्तो धेरै देखेको छु लास्ट इयरको कुरा साँच्चै भन्दाखेरि, त्यही भएर तिमीले ठिक्कको इन्स्टिच्युट जाऊ, तिमीलाई जुन मन लाग्छ त्यो जाऊ। मेरो पर्सनल सजेसन भनेको चाहिँ क्ल्याम्पोको, र फाइनल डिसिजन भनेको चाहिँ तिम्रो इच्छा हुनेछ। एडमिसन रिजल्ट पछि एडमिसनको कुरा गरौँ। अब रिजल्टको केही दिनपछि प्रायोरिटी फर्म खुल्छ, आफूलाई तिमीलाई मन लागेको कलेज हरेक कलेजमा तिमीले फर्म भर्नुपर्ने हुन्छ। थापाथली, पुल्चोक, WRCRC, आफूलाई कुन कुन कलेजमा मन लाग्छ त्यही त्यहीमा हामीले हरेकमा प्रायोरिटी फर्म भर्नुपर्ने हुन्छ। प्रायोरिटी फर्म भनेको के हो भनेर लाग्छखेरि भने आफूलाई पढ्नु मन लागेको कुराको प्रायोरिटी अर्डर हो। त्यसमा चाहिँ हामीले कतिवटा सब्जेक्ट भर्ने हो त्यो अनुसारले पैसा तिरिसकेपछि एकमा यो, एकमा नभेटे दुईमा त्यो, दुईमा नभेटे तिनमा त्यो भन्दै भन्दै यसै गरी हामीले, त्यसै गरेर हामीले अब आफूलाई कतिवटा मन लाग्छ त्यही अनुसारले हामीले प्रायोरिटी अर्डरमा हामीले लेख्छौँ। प्रायोरिटी फर्म भरेको केही दिनमा हाम्रो त्यसभित्रबाट ऱ्याङ्क वाइज लिस्टमा पाउने स्टुडेन्टहरूको फर्स्ट एडमिसन लिस्ट भनेर एउटा लिस्ट पब्लिस गर्छ। पाउने स्टुडेन्टले अब रिजल्ट आफ्नो नाम आएपछि गएर एडमिसन गरिहाल्ने, नपाउनेले पर्खिराख्ने। फर्स्ट लिस्टमा आउनेले एडमिसन गर्नेहरूले गरिहाल्छ, नगर्नेले गर्दैन। त्यसपछि अब सेकेन्ड लिस्टमा अब केही दिनपछि सेकेन्ड लिस्ट पनि आउँछ। त्यस्तै अब सेकेन्ड लिस्टमा पनि एडमिसन गर्ने नगर्नेले गर्छ। त्यसपछि थर्ड लिस्ट हुँदै हुँदै यो सिटहरू नभरिन्जेलसम्म यसरी यो लिस्ट पब्लिस गरिराखिन्छ। जेनरली सबभन्दा पहिले आइओई पुल्चोकको कम्प्युटरको सिट भरिन्छ, त्यसपछि सिभिलको, त्यस्तै त्यस्तै हुँदै अरूहरू भरिँदै जान्छ। लास्ट इयरको कुरा गर्दाखेरि एराउन्ड ऱ्याङ्क 50-55 एराउन्डले मात्रै रेगुलर पुल्चोकमा पाएको थियो। त्यही भएर कति ऱ्याङ्क आयो भने स्कलरसिप पाइन्छ भन्ने कुरा फिक्स हुँदैन। कति ऱ्याङ्क आएको छ आफ्नो, कुन कलेज आफूले भर्दैछौँ र कुन इन्जिनियरिङको लागि भर्दैछौँ भन्नेमा भर पर्छ। यति ऱ्याङ्क आयो भने फिक्स स्कलरसिप भन्ने कुरा हुँदैन। त्यस्तो पहिले गर्दा स्कलरसिपवाला भनेर कुरै हुँदैन, स्कलरसिप भन्दा पनि फुल फी अथवा रेगुलर सिट भनेर आइओईले चाहिँ राखेको छ नाम। एडमिसन सकेपछि क्लास मङ्सिर अथवा वैशाखतिरबाट सुरु हुन्छ। 7-6 र त्योभन्दा अगाडि चाहिँ क्लासहरू
मङ्सिरबाट सुरु हुन्थ्यो तर 77 ब्याचको चाहिँ क्लासहरू भनेको 78 वैशाखबाट सुरु भएको थियो त्यसपछि सधैँ वैशाखबाटै क्लासहरू सुरु भइरहेको छ अनि कलेज लागेको केही समयपछि कलेजहरूले होस्टेलको लागि पनि फर्म खुलाउँछ होस्टेलहरू भएको कलेजहरूमा होस्टेल पाउनेले एकदम बस्दा राम्रो किनकि इयरली एराउन्ड 10,000 जति तिरै पुगिहाल्छ पढाइको कुरा गरौँ है त आइओई बिईमा चाहिँ टोटल भनेको 4 इयरको पढाइ हुन्छ 8 सेमिस्टर हुन्छ 4 इयरभित्र आर्किटेक्चर चाहिँ 5 इयरको हरेक 6-6 महिनामा चाहिँ सेमिस्टर इक्जाम हुन्छ प्रायः सब्जेक्टको इन्टरनल भनेको 20 मार्क र फाइनल भनेको 80 मार्कको हुन्छ विथ सम एक्सेप्सन कुनै कुनै सब्जेक्टको चाहिँ 40 मार्कको पनि इक्जाम हुन्छ र यसैभित्र आइओई एमएससी पढ्नुको लागि पनि हामीले आइओई बिईको जस्तै इन्ट्रान्स दिएर बिएमएससी पनि पढ्नु सकिन्छ र यो मैले सबै कुरा भनेको चाहिँ यो लास्ट इयर 2079 ब्याचको कुरालाई आधार मानेर भनेको छु लास्ट इयर यो नोटिसमा निकालेको कतिवटा सिट छ कति रुपियाँ तिर्नुपर्छ भन्ने सबै कुरा चाहिँ यो लास्ट इयरको डेटाबाट मैले भनेको अबको इयरमा केही कुरा परिवर्तन पनि हुनसक्छ सम्भावना छ आइओईको सिलेबस अथवा सिटहरू इन्जिनियरिङको सिलेबसहरू पनि यो सबै कुरा कोटाहरू सब कुरा परिवर्तन हुनसक्छ अलिअलि त केही तलमाथि हुनसक्छ सम्भावना छ अथवा नहुनु पनि सक्छ अहिले आइओईको बारेमा मैले यति नै भने मैले जानेको यति नै हो र केही कुरा डिटेल मिस भए फेरि भनौँला तपाईँलाई थाहा छ भने तलतिर कमेन्ट पनि गरिदिनु सक्नुहुनेछ।